नेपालको संविधान, नेपालको लोकतन्त्र, राजनीतिक दलहरूले लोकतन्त्रको रक्षाको लागि जुन आधार स्तम्भको रूपमा काम गरेका हुन्छन् त्यसको मूल्य मान्यताको रक्षाको लागि नेपालको संविधान मिचेर असंवैधानिक किसिमले प्रतिनिधि सभाको विघटन गर्ने, राजनीतिक दललाई विभाजन गराउने, भ्रष्टाचारपूर्ण क्रियाकलापलाई संरक्षण गर्ने, आफ्नो विरुद्ध आफूले अविश्वास आफूले विश्वासको मत लिने दिन एक दिन मात्र बाँकी रहँदा अध्यादेश जारी गरेर संवैधानिक परिषदको मनपरी किसिमले बैठक बोलाएर स्वेच्छाचारी किसिमले नियुक्तिहरू गर्ने यस्ता प्रकारका क्रियाकलाप गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वासको मत दिनु भनेको सर्वथा लोकतान्त्रिक दृष्टिकोणले लोकतन्त्रलाई कमजोर तुल्याउने, राजनीतिक नैतिकताको दृष्टिकोणले राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र यो देशको राजनीतिक स्थायित्व हामी नेपाली जनताको स्वाभिमान स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउन लगाउनु भएको थियो त्यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनुहुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ।